मजदूरी उप छानबिन गरी चितवन, तनहुँ र बाराको उपनिर्वाचनका उम्मेद्वारको आज अन्तिम नामावली प्रकाशन हुने कान्तिपुर समाचारमा आज सिक्टा सिँचाइ आयोजनामा भएको भ्रष्टाचार सम्बन्धी मुद्दामा अख्तियारले गर्यो सर्वोच्च अदालतमा पुनरावेदन। कोभिड संक्रमण बढ्न थालेपछि सीमा नाकामा निगरानी। सन् 2023मा नेपालको आर्थिक वृद्धि 4.1%मा सीमित रहने एडिबीको प्रक्षेपण। अन्तर्राष्ट्रियमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले अदालतमा दिए बयान र खेलकुदमा बायर्न म्युनिक फाइबर्गसँग स्तब्ध हुँदै जर्मन कपको क्वार्टर फाइनलबाट बाहिरिएको लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। नेपाल विधिको शासन निरन्तर खस्किँदो। कानुनी राजको मापनमा 8 वर्षमा 21 स्थान तल झर्यो। राज्य सञ्चालकहरूकै प्रतिबद्धता कमजोर। नागरिकता सम्बन्धी विधेयक अघि बढाउन सरकार उदासीन। वर्षौंदेखि नागरिकता विहीन भएर बसेकाहरू सामूहिक रूपमा न्यायपालिका गुहार्दै एकैपटक अदालतमा निवेदन दर्ताको तयारी। वैदेशिक रोजगारीमा जानेको संख्या 30%ले बढ्यो। पछिल्ला 8 महिनामा मात्रै 5 लाख भन्दा बढी युवा विदेशीय। गाउँ नै रितिने गरी श्रम शक्ति पलायन भइरहँदा सरकार मुखदर्शक। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले आफू विरुद्धका 34 अभियोगमा अदालतमा दिए बयान। निर्दोष रहेको जिकिर, आजै समर्थकलाई सम्बोधन गर्ने। र राष्ट्रिय महिला फुटबल टिमले पेरिस ओलम्पिक छनौट खेलमा आज भियतनामसँग प्रतिस्पर्धा गर्दै बलियो विपक्षी विरुद्ध घरेलु टोलीले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा। आधुनिक सोचसहित लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गरे पनि नेपालमा विधि र पद्धति झन कमजोर हुँदै गएको छ। राजनीतिक दाउपेच र राज्य सञ्चालकहरूले विधिलाई बेवास्ता गर्दा कानुनी राज खस्कदै गएको हो। विश्वका विभिन्न देशमा विधिको शासनबारे अध्ययन गर्ने एक प्रतिवेदनले नेपालको स्थिति झन खस्कदै गएको देखाएको छ। वर्ल्ड जस्टिस प्रोजेक्टको पछिल्लो प्रतिवेदन अनुसार सन् 2015मा 48औं स्थानमा रहेको नेपाल 2022मा आइपुग्दा 69औं स्थानमा झरेको छ। संविधान र कानुनको पालना, राजनीतिक इमान्दारिता र सुशासनमा लापरवाही हुँदा नेपाल 8 वर्षमै 21 स्थान तल झरेको हो। संसद, सरकार, न्यायपालिका र प्रशासनिक काम कारबाहीमा राज्य सञ्चालकको प्रतिबद्धता कमजोर हुँदा विधिको शासन खस्केको र त्यसले लोकतन्त्रलाई नै कमजोर बनाउने सङ्केतहरू देखिएको छ। शक्तिको आडमा कानुनको उल्लङ्घन, मानवाधिकार आयोगको श्रेणी घटुवा, संवैधानिक पदमा आफू खुसी, भ्रष्टाचारमा मिलेमत्तो, न्यायिक निकायमा राजनीतिकरण जस्ता कारणले नेपालमा विधिको शासन कमजोर बनेको भन्दै विज्ञले चिन्ता जनाएका छन्। डब्ल्युजेपी प्रतिवेदन अनुसार विधिको शासन उच्च भएका मुलुकमा डेनमार्क पहिलो स्थानमा छ भने भेनेजुएला 140औं स्थानमा छ। दक्षिण एसियामा श्रीलङ्का 74औं, भारत 77औं, बङ्गलादेश 127 र पाकिस्तान 129औं स्थानमा रहेको छ। केही वर्ष यता नागरिकता र सरकारी कागजातको दुरुपयोग गरेर हुने आपराधिक घटना बढ्न थालेपछि अनुसन्धान पनि जटिल हुने गरेको छ। पछिल्ला 5 वर्षमा नागरिकता दुरुपयोग र सरकारी कागजात किर्ते गरेको अभियोगमा 1318 जना पक्राउ परेका छन्। 3 वर्षसम्म कैद सजाय हुन सक्ने कसुर भएकाले प्रहरीले यसका लागि आरोपीलाई पक्राउ गरेरै कारबाही अघि बढाउने गरेको छ। नक्कली बाबु खडा गरेर तिब्बतीलाई नागरिकता दिन भूमिका खेलेका सरकारी कर्मचारीलाई नै पक्राउ गरेर कारबाही अगाडि बढाएको प्रहरीले गलत व्यक्तिलाई भुटानी शरणार्थी बनाउन खोज्नेमाथि पनि अनुसन्धान गरिरहेको छ। गलत व्यक्तिको नागरिकता तथा राहदानी दुरुपयोग गर्नेबाट हुने अपराध रोक्न चुनौती देखिएको छ। सरकारी कागजातहरू चाहिँ किर्ते हुने र यो त्यो डकुमेन्टहरूलाई चाहिँ मिसयुज गर्ने चाहिँ धेरै नै बढेको छ। अलिकति भेरिफाई गरेर यो मान्छे ओरिजिनल हो कि होइन भन्ने कुरा भेरिफाई गरेर गरिदियो भने यो चाहिँ समाधान हुन्छ र यसको यो यही ऱ्यापिडली जाने हो भने त यो धेरै नै भयावह स्थिति आइरहेको छ। देशभरका कारागारमा रहेका 27,000 कैदी बन्दीमध्ये 134 जनामाथि नागरिकताको दुरुपयोग र सरकारी कागजात किर्ते गरेको अभियोग छ। जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरिरहेकाहरूका सन्तानले अझै नागरिकता पाउन सकेका छैनन्।
संसद कानुन बनाउन ढिलाइ गर्दा लाखौं नेपाली नागरिकताविहीन भएर बस्न बाध्य छन्। प्रशासन कार्यालयहरूले सहज रूपमा राहदानी नदिएपछि केहीले अदालतको आदेशबाट नागरिकता लिँदै आएका थिए। तर अब नागरिकताविहीन नेपाली युवाले सामूहिक रूपमै अदालतमा नागरिकताका लागि निवेदन दिने भएका छन्। धनुषाको मिथिला नगरपालिकाका जितेन्द्र कुशवाहाका बाबुले जन्मका आधारमा नागरिकता लिएका थिए। कानुन अभावमा उनले नागरिकता नपाउँदा अदालतमा पुगे र आदेशपछि पाए। उनले न्यायपालिकाको ढोका ढकढक्याउँदा उनी जस्तै कयौं युवा नागरिकता विधेयकका लागि माइती घरमा प्रदर्शन गर्दै थिए। कुशवाहासँग त अहिले नागरिकता छ, तर प्रदर्शन गरेर संसदलाई संविधान बमोजिम कानुन बनाउन माग गर्नेहरू आफ्नो नागरिकताका लागि भौतारिरहेका छन्। संसदलाई गुहार्दा गुहार्दै थाकेका नागरिकताविहीनहरू अब न्यायपालिकाबाट नागरिकता पाउने आशाका साथ कानुनी उपचारका लागि अगाडि बढेका छन्। एकअर्काको कुरो काट्ने, उसले पारित गर्न खोज्ने, उसले विरोध गर्ने मान्छे पनि आफ्नो सत्तामा आउँदा पारित गर्न खोजे, अर्कोले विरोध गर्ने। यो खेल नागरिकता विधेयकमा राजनीतिक मात्र भएको हो, अरू के होइन। मलाई विश्वासै छैन, अब नेताहरूप्रति विश्वासै छैन। अब सर्वोच्चले मलाई सर्वोच्च अदालतमाथि विश्वास छ, आशा छ, उहाँले मलाई फैसला गर्नुहुन्छ। जन्मका आधारमा नागरिकता पाएका नागरिकबाट जन्मिएका सन्तानले कानुन बनाउन 2072 सालदेखि नै सरकारसँग माग गरिरहेका छन्। नेपालको संविधान अनुसार उनीहरू वंशजका आधारमा नागरिकता पाउन योग्य छन्। नागरिकता पीडित सङ्घर्ष समितिको नाममा सङ्गठित भएका उनीहरू विभिन्न जिल्लाबाट सङ्गठित भएर एकैपटक हजारौंको सङ्ख्यामा अदालतमा निवेदन दर्ता गर्ने तयारीमा छन्। नागरिकता पाउने दुईवटा बाटो छ। पहिलो बाटो भनेको नागरिकता विधेयक प्रमाणीकरण हुनु पर्यो। अर्को भनेको तपाईँको सर्वोच्च अदालतले फैसला गर्नु पर्यो। 10 गतेदेखि चाहिँ हामी मेची महाकाल यात्रा गऱ्यौँ। त्यो यात्रामा चाहिँ नागरिकता पीडितहरूको आवश्यक कागजात सङ्कलन गऱ्यौँ र त्यो आवश्यक कागजातलाई क्याटेगोरी छुट्याएर हामी चाहिँ सामूहिक रिट सर्वोच्चमा हाल्ने चाहिँ तयारी गरेका छौँ। 2072 सालमा नयाँ संविधान जारी भएपछि 7 वर्षमा नागरिकता विधेयक पारित नै भएन। पछिल्लो पटक संसदले पारित गरेको विधेयक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकिदिएकी थिइन्। नयाँ राष्ट्रपति चुनिएपछि उनीहरू विधेयक पारितका लागि अभियानमा जुटेका हुन्। यो सँगै उनीहरू अदालत गुहार्ने तयारीमा छन्। निवेदकको प्रकृति उस्तै रहे एकैपटक धेरैजनाको उजुरी दर्ता गर्न सकिने कानुन व्यवसायी बताउँछन्। व्यक्तिले राज्यबाट न्याय नपाएपछि राज्यबाट उसले जुन पाउनुपर्ने सेवा सुविधा हो, अधिकारहरू नपाएपछि जाने भनेको अन्तिम विकल्प उसँग अदालत नै हुन्छ। न्याय खोज्ने भनेको ठाउँ अदालत नै हो। संविधानमा भएको व्यवस्थाले गर्दाखेरि अदालतमा उनीहरू गइराखेका छन् र अदालतले पोजिटिभ तरिकाले आदेशहरू गरेको छ र त्यो आदेशअनुसार उनीहरूले नागरिकता पनि पाएका छन्। यदि संसदले समयमै नागरिकता सम्बन्धी प्रावधानहरूलाई संशोधन गरेर कानुन संशोधन गरेर ल्याएको भए आज यो अवस्था आउनेवाला थिएन। गृह मन्त्रालयको तथ्याङ्कअनुसार 1,91,000 भन्दा बढी जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तान बालिग भएर पनि नागरिकताकै लागि भौतारिरहेका छन्। प्रमुख राजनीतिक दलले नागरिकता कानुन बनाएर उनीहरूलाई नागरिकता दिनुपर्ने भन्दै आएका छन्। तर नागरिकताविहीन वर्षौंदेखि अनागरिकको परिचयबाट मुक्त हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि चितवन 2 मा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 4 उजुरी परेका छन्। 3वटा उजुरी चितवन 2 बाट उनीसँगै उम्मेदवारी दिएका उम्मेदवार र तिनका प्रतिनिधिले निर्वाचन अधिकृतको कार्यालयमा दर्ता गराएका हुन्। एउटा उजुरी इमेलबाट प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय जनमोर्चाबाट उम्मेदवारी दर्ता गराएका जनकराज शर्माका प्रतिनिधि डम्बर पुरीले दिएको अर्को उजुरीमा रवि लामिछानेले विदेशी नागरिकता त्यागेपछि प्रक्रिया पुर्याई नागरिकता लिएको 3 महिना पुगेको नदेखिने हुँदा उनी उम्मेदवार हुन योग्य छैनन् भन्ने जिकिर गरिएको छ। अमेरिकी नागरिकता वा स्थायी अनुमति प्राप्त त्यागेको जानकारी गराएपछि लामिछानेले माघ 15 मा नागरिकता लिएको जिकिर पुरीले दिएको उजुरीमा उल्लेख छ। सोही मितिलाई उनले अमेरिकी नागरिकता त्यागेको औपचारिक जानकारीका रूपमा लिनुपर्ने उजुरीमा भनिएको छ। नेपालको संविधानको धारा 291 ले विदेशको आवासीय अनुमति पत्र त्याग गरेको व्यक्तिले कम्तीमा 3 महिनाको अवधि व्यतीत नभई निर्वाचनमा उम्मेदवार हुन रोक लगाइएको छ। रविजीको उम्मेदवारीको जुन सन्दर्भ छ, रविजी त सर्वोच्च अदालतको फैसलाले गएको माघ 14 गतेसम्म विदेशी नागरिक हो, उहाँ नेपाली नागरिक होइन। अब आवासीय अनुमति पत्र लिएकालाई पनि 3 महिना कुर्नुपर्ने संविधानको धारा 291 को व्यवस्था हो भने
विदेशी नागरिकतै लिएकाले चाहिँ त्यही अवस्थामा उम्मेदवार हुन पाउँछन् भन्ने कुरा चाहिँ यो संविधान सम्मत पनि हुँदैन। धारा 291 को विपरीत हुन्छ। त्यसैले निर्वाचन आयोगले प्रष्ट रूपमा माघ 13 गतेसम्म विदेशी नागरिकता लिएको व्यक्तिलाई धारा 291 बमोजिम अब निर्वाचन वा मनोनयन हुने पदमा जुन उहाँको उम्मेदवारी परेको छ त्यो खारेज गर्नुपर्छ। यसमा कुनै दुविधा नै छैन। गत माघ 15 मा नागरिकता लिएको मितिलाई आधार मान्दा यो अवधि पूरा नभएको उजुरीमा उल्लेख छ। मुख्य निर्वाचन अधिकृत वासुदेव नौपानेले आज अपराह्न 5 बजेभित्र उजुरी उप निर्णय लिने बताएका छन्। स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र अर्का स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टका प्रतिनिधि शिवहरी सुवेदीले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएका हुन् भने युवराज पौडेल इमेलबाट उजुरी गरेका हुन्। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि चितवन 2 मा दलबाट 12 र स्वतन्त्र 12 गरी 24 जनाको उम्मेदवारी दर्ता भएको छ। अन्य उम्मेद्वार विरुद्ध भने कुनै पनि उजुरी परेको छैन। धुर्मु सुन्तली फाउन्डेसनले 4 वर्षअघि निर्माण सुरु गरेर अधुरै छाडेको चितवन स्थित क्रिकेट रङ्गशालाको ऋण संघीय सरकारले सकार्ने भएको छ। 39% मात्र काम सकिएको भनिएको रङ्गशालाको बाँकी काम सरकारले आफैले गर्ने भएको छ। आखिर कति छ त रङ्गशाला बनाउँदा धुर्मु सुन्तली फाउन्डेसनलाई लागेको ऋण? हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले धुर्मु सुन्तली फाउन्डेसन मार्फत 2075 माघ 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री पुष्पकमल दाहाल, अन्य मन्त्री, सांसद र खेलाडीको उपस्थितिमा क्रिकेट रङ्गशाला निर्माण परियोजना घोषणा गरेका थिए। 2076 मङ्सिर 1 बाट नोक्साङ्कन गरेर 2077 साउन 1 गते जग ढलान सुरु गरिएको रङ्गशालाको काम 2078 साउन 22 गतेदेखि बन्द भयो। अहिले रङ्गशाला निर्माण स्थलमा घाँस फैलिएको छ भने निर्माण सामग्रीमा खिया लागेको छ। 2078 पुस 2 गते धुर्मु सुन्तली फाउन्डेसनले भरतपुर नगरपालिकालाई स्वामित्व हस्तान्तरणका लागि पत्र पठाएको थियो। माघ 20 गते फाउन्डेसनले महानगरपालिकालाई रङ्गशाला जिम्मा लिन मन्जुरीनामा समेत दिएको थियो। तर भरतपुर महानगरपालिका सङ्घीय सरकारले नै बनाउनु पर्ने भन्दै पन्छियो। धुर्मु सुन्तली फाउन्डेसनले बनाउँछु भनेर अगाडि बढ्नुभयो, सक्नु भएन। अब त्यो त्यतिकै अलपत्र पर्यो। राज्य त अभिभावक हो नि त, सबैलाई न्याय दिनुपर्छ। अब राज्य वास्तविक हिसाबले भन्नुपर्दाखेरि राज्य भएको अनुभूति हामीलाई भएको छ। यो अलपत्र परेको काम अगाडि बढ्दैछ, धेरै नै खुसी लागेको छ। रङ्गशाला निर्माणमा 3 अर्ब 55 करोड रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान थियो। धुर्मु सुन्तली फाउन्डेसनले आफ्नो कोषबाट 2 करोड 86 लाख 37,011 रुपैयाँ रङ्गशाला निर्माणमा खर्च गर्ने निर्णय गरेपछि काम अघि बढ्यो। पछि देश विदेशबाट फाउन्डेसनले 39 करोड 80 लाख 38,000 रुपैयाँ चन्दा सङ्कलन गर्यो। अहिलेसम्म फाउन्डेसनले रङ्गशालामा 57 करोड 92 लाख 85,000 खर्च भएको र 18 करोड ऋण तिर्न बाँकी रहेको भन्ने गरे पनि फाउन्डेसनका सीताराम कटेल धुर्मुस हामीसँग बोल्न चाहेनन्। फाउन्डेसनको दाबी अनुसार रङ्गशाला बनाउँदा विभिन्न सहकारीबाट 1 करोड 50 लाख 8 रुपैयाँ भन्दा बढी ऋण लिएको थियो। व्यक्तिगततर्फ हिरा गौतमबाट 35 लाख ऋण लिएको फाउन्डेसनको दाबी छ। 39% मात्रै भौतिक प्रगति भएको रङ्गशाला निर्माणमा अहिलेसम्म 50 करोड 20 लाख 79,746 रुपैयाँको काम भएको लेखा परीक्षणको प्रतिवेदनमा उल्लेख छ। कार्यालय व्यवस्थापन खर्च, ओभरहेड तथा भ्याट समावेश गर्दा कुल लागत 63 करोड 22 लाख 5,280 रुपैयाँ पुग्ने प्रतिवेदनमा उल्लेख छ। तर मन्त्री परिषदले भने भरतपुर महानगर मार्फत गठित समिति मार्फत ठोस अध्ययन गरेर ऋण र लागतको ठोस विवरण निकाल्ने र त्यसैका आधारमा रङ्गशाला सरकारको स्वामित्वमा ल्याउने निर्णय गरेको छ। हाम्रो देशको लागि आवश्यक छ हैन, त्यो एसटिडी बन्ने गइरहेको छ। धेरै लागत लागिसकेको र अहिले त्यहाँ केही पैसाहरू उधारो भएको कारणले सरकारले अहिले नगरपालिकाको माध्यमबाट त्यो पैसा दिने कुरा गरेको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला देशको आवश्यकता नै हो, तर सरकारले गर्नुपर्ने काम जनस्तरबाट गर्ने महत्त्वाकांक्षा बोकेर थालिएको रङ्गशाला निर्माण लामो समय अल्पत्र पर्यो। अहिले आएर सरकारले चासो दिनु स्वाभाविकै भए पनि आम्दानी र खर्चको एकिन विवरण ननिकाली ऋण मोचन गर्न खोज्दा सरकार र संस्था दुवैमाथि आर्थिक अनुशासनको प्रश्न उड्न सक्ने जोखिमप्रति भने सम्बन्धित निकाय गम्भीर हुनुपर्ने देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र चितवन सहकर्मी राजु चौधरीका साथ प्रकाश बम, काठमाडौँ। शिक्षा ऐन भन्छ सामुदायिक विद्यालय व्यवस्थापन समितिको प्रमुख काम शिक्षाको गुणस्तर कायम गर्ने र विद्यालयमा स्वच्छ वातावरण तयार पार्ने हो। तर राजनैतिक दल र स्थानीय तहको हस्तक्षेपकारी भूमिकाका कारण विद्यालय शिक्षाको गुणस्तर र शिक्षण सिकाइ झन कमजोर हुँदै गएका छन्। देशभरका 28,000 सामुदायिक विद्यालय मध्ये अधिकांशमा व्यवस्थापकीय पक्ष कमजोर छ। व्यवस्थापन समिति आफ्नो पक्षमा पार्ने र शिक्षक कर्मचारी नियुक्तिमा मनोमानी गर्ने प्रवृत्ति बढ्दो छ। यसको प्रत्यक्ष असर शिक्षण सिकाइ र गुणस्तरमा परेको विद्यालय व्यवस्थापन समितिहरूकै स्वीकारोक्ति छ। विद्यालय व्यवस्थापन समितिको नेतृत्व एउटा विद्यालय एउटा वडाको वडाध्यक्षले गर्ने जुन अहिले परम्परा चलेको छ, यो विकेन्द्रीकरण होइन, यो केन्द्रीकरणतिर अगाडि बढिरहेको छ र स्वायत्त विद्यालय व्यवस्थापन समितिमाथिको हस्तक्षेप छ, यो तुरुन्त बन्द गर्नुपर्छ। संविधानले विद्यालय तहको अधिकार स्थानीय सरकारलाई दिएको छ। 77वटै जिल्लाका करिब 300 स्थानीय तहमा विद्यालय व्यवस्थापन समिति क्रियाशील छन्। पछिल्लो समय अधिकारका नाममा स्थानीय तहहरूले व्यवस्थापन समितिमा हस्तक्षेप गर्दा पनि शिक्षण सिकाइमा असर परेको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 8 का विद्यार्थीको गणित, विज्ञान, अङ्ग्रेजी लगायतका विषयमा गरिएको परीक्षणमा पनि सिकाइ उपलब्धि खस्किएको देखाएको थियो। अभिभावक, शिक्षक र व्यवस्थापन समितिको सक्रियतामा व्यवस्थापकीय पक्ष राम्रो बनाउन नसकेसम्म खस्किँदै गएको शिक्षा सुधार्न कठिन हुने सरकारवालाको भनाइ छ। राजनीतिक व्यक्तित्वहरू पछाडि बसेर जो विशुद्ध समाजसेवी, जो विशुद्ध शिक्षाप्रेमी, शिक्षा बुझेको मान्छेहरू चाहिँ विद्यालय व्यवस्थामा पठाउँदाखेरिको अवस्थामा चाहिँ ती विद्यालयहरूमा उहाँहरूले राम्रो काम गरे। सबै स्थानीय तहहरूले आफ्नो राजनीतिक दलहरूले चाहिँ भागबण्डामा आफ्नो नेतृत्वहरूको लागि चाहिँ गर्नुभएको छ। यो सबैभन्दा खराब पक्ष हो। त्यसो त सङ्घीय शिक्षा ऐनको अभावमा विद्यालय शिक्षा अस्तव्यस्त बनेको छ, जसले गर्दा व्यवस्थापन समितिको नेतृत्व, संरचना, गठन प्रक्रिया र अभिभावकको भूमिका अस्पष्ट छ। राजनीतिक दल र स्थानीय तहले विद्यालयमा गरिने हस्तक्षेपकारी भूमिका अन्त्य गरी सामुदायिक शिक्षा सबल बनाउनु पर्ने सुझाव नेताहरूको छ। गाउँपालिका या नगरपालिकाको सर्वाङ्गीण विकास हेर्ने हो, तर विद्यालयको व्यवस्थापन, विद्यालयको विकास हेर्ने काम कसको हो भने विद्यालय व्यवस्थापन समितिको हो। उसैलाई नै त्यो सन्दर्भमा अधिकार सम्पन्न बनाउने कुराले चाहिँ वास्तवमा शिक्षामा चाहिँ एउटा परिणाममुखी योगदान होला भन्ने लाग्छ। शिक्षा ऐन आउनु जरुरी छ। त्यो ल्याउने खालको कुरामा जुन प्रकारले ढिला भेटिएको छ, यो कुनै पनि हालतमा यो क्षम्य छैन। सञ्चालन, रेखदेख र व्यवस्थापनमा सक्रिय हुनुपर्ने व्यवस्थापन समिति नै दलीय स्वार्थमा विभाजित हुँदा सामुदायिक शिक्षाको स्थिति निरन्तर खस्किँदै गएको विगतको नतिजाले देखाएका छन्। शिक्षक, अभिभावक र व्यवस्थापन समिति मिलेर विद्यालयको व्यवस्थापकीय पक्ष राम्रो बनाउन सके सामुदायिक शिक्षाको गुणस्तर वृद्धि गर्न सक्ने सरकारवालाको धारणा छ। त्यसैले शिक्षाको गुणस्तर सुधारका लागि पनि विद्यालय व्यवस्थापन समितिलाई सबल बनाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। शिक्षाको गुणस्तर सुधार्न विद्यालय व्यवस्थापन समितिको कस्तो भूमिका हुनुपर्छ? जनताको आवाज। विद्यालय व्यवस्थापन समितिलाई राजनीतिको दलदलमा पर्नु हुँदैन। शिक्षालाई चाहिँ राजनीतिको रूपमा लिनु हुँदैन। विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि चाहिँ विद्यालय व्यवस्थापन समितिले विभिन्न किसिमका चाहिँ समन्वय, सहकार्य गरेर चाहिँ अगाडि बढ्न पर्ने देखिन्छ। कमजोर विद्यार्थीलाई थप कक्षा सञ्चालन गर्ने, पठन पाठन प्रक्रिया कस्तो छ भनेर चासो दिनुपर्छ। विद्यार्थीहरूमा डिसिप्लिन छ कि छैन त्यो पनि हेर्नु पर्यो। विद्यालयमा आर्थिक, नैतिक, भौतिकहरू के कस्तो छन् त्यो पनि हेरिदिनु पर्यो। विद्यालयमा अनुगमन गर्नुपर्छ। राजनीति हस्तक्षेप त्यो नै गलत छ। विद्यार्थीलाई नबुझेको कुराहरू दोहोऱ्याएर सिकाउने, केटाकेटीहरूलाई चाहिँ मनोरञ्जन एकचोटि हप्तामा चाहिँ केही क्रियाकलाप लिएर हुन्छ कि कसरी हुन्छ यसो अगाडि बढाउनु पर्यो। विद्यालय व्यवस्थापन समितिले शिक्षक र अभिभावकहरूका बीचमा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। विद्यालयमा चाहिँ टिचरहरू कतिको प्रेजेन्ट हुनुहुन्छ, एब्सेन्ट कतिको हुनुहुन्छ त्यो पनि इभ्यालुएसन गर्नु पर्यो। अभिभावक र विद्यार्थीहरूसँग चाहिँ भेला गरेर चाहिँ विद्यालयको चाहिँ
समस्याहरू के हुन् त्यो चिन्ने, विद्यालय बाहिर भएका बालबालिकाहरूलाई विद्यालयमा ल्याउने वातावरण सिर्जना गर्ने। व्यवस्थापन समितिले चाहेपछि विद्यालयमा अनगिन्ती सुधारहरू ल्याउन सकिन्छ। व्यवस्थापन गर्नुपर्ने समिति नै छैन। आफ्नो आफ्नो ठाउँबाट उनीहरूले आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्यो भने स्वतः रूपमा विद्यार्थीप्रति सबै आकर्षित हुन्छ र शिक्षाको सुधार हुन्छ। व्यवस्थापन समितिले खोज्नु पर्यो वास्तवमा विद्यार्थी कहाँ पुगेको छ। प्रगति समीक्षा, आर्थिक पारदर्शिता, सुशासन र अनुगमन जस्ता पक्षलाई ध्यान दिनुपर्दछ। विद्यालय व्यवस्थापन समितिको आफ्नो काम कर्तव्य र अधिकारहरूलाई चाहिँ पालना गर्नु पर्यो। समाचार अझै बाँकी छन्। पछिल्लो समय भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमितको संख्या बढ्दो छ। भारतमा देखिएको ओमिक्रोनको सब भेरिएन्ट XBB.1.16 नेपालमा पनि पुष्टि भइसकेको छ। नाकाहरूमा परीक्षण गर्दा संक्रमण देखिने क्रम बढेको छ। सरकारका अनुसार पश्चिम नेपालसँग सीमा जोडिएका नाकामा संक्रमण बढी देखिएको छ। नाकाहरूमा शंका लागेकाहरूको परीक्षण गर्दा संक्रमण पुष्टि भइरहेको छ। 2-4 दिन अगाडिदेखिबाट चाहिँ अहिले चाहिँ यसको अन्तको रेन्जमा चाहिँ यहाँ धेरै बढेको छ। केही दिन यता केसहरू देखिने क्रम चाहिँ देखिएको छ। संक्रमितहरू बढेका छन्। हामीले शंकास्पदहरूलाई चाहिँ एन्टिजेन जाँच गर्ने व्यवस्था गरेका छौँ। सरकारले आफूहरूले सीमा नाकाहरूमा परीक्षणको व्यवस्था मिलाएको र संक्रमण पुष्टि भएकालाई अवस्था हेरेर अस्पताल पुर्याउने वा घरमै आइसोलेसनमा बस्ने व्यवस्था गरेको जनाएको छ। प्रदेशका स्वास्थ्यका निकायहरूसँग पनि निरन्तर छलफलमा रहेको र थप फैलन नदिनका लागि व्यवस्था मिलाएको सरकारको दाबी छ। कता केसेसहरू देखियो, के छ कस्तो छ भनिकन पनि हेरिराखेका छौँ। ल्याबहरूलाई पनि सोही अनुरूपले चाहिँ तयारी हुनको लागि पनि भनेका छौँ। अस्पतालहरूलाई पनि हामीले एक लेभलको कम्युनिकेसन हाम्रो भइराखेको छ। भारतमा XBB.1.16 का कारण अस्पताल भर्ना हुनेको संख्या कम देखिएकाले यो भेरिएन्ट संक्रामक भए पनि घातक नदेखिएको अनुमान चिकित्सकको छ। तर रोग प्रतिरोधात्मक क्षमता कम भएका दीर्घरोगी, खोप नलगाएकाहरूले भने विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। संक्रामक चाहिँ बढी देखेको छ र यसले चाहिँ विशेष गरेर रोग प्रतिरोधक क्षमता कमजोर भएका र दीर्घरोगी भएकाहरूलाई चाहिँ विशेष प्रभावित पारेको छ। भारतमा देखिएको प्रारम्भिक जानकारीले चाहिँ त्यो खालको देखाएको छ। नेपालमा हिजो 466 जनाको PCR परीक्षण गर्दा 64 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। कोभिड संक्रमण फैलिन नदिन के गर्नु पर्ला? A. सबैबाट मापदण्डको पालना, B. खोपको सहज पहुँच र C. चुस्त दुरुस्त स्वास्थ्य सेवा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निर्माण सुरु भएको 12 वर्ष बितिसक्दा पनि रोल्पाको जलजला क्याम्पसको भवन अझै पूरा हुन सकेको छैन। ठेकेदार र क्याम्पस प्रशासनको लापरवाहीका कारण क्याम्पसको भवन बन्न नसकेको हो। 2067 साल भदौमा भवन निर्माणको थालनी गरिएको थियो। 18 महिनामा काम सक्ने गरी देवा निर्माण सेवा र ड्रागन बिल्डर्स प्राली जेबी ललितपुरले 4,44,93,000 ठेक्का भवन निर्माणको जिम्मा लिएका थिए। तर 3 पटक म्याद थप गर्दा पनि भवनको 20% काम अपुरै छ। क्याम्पस भवनको निर्माण थालनी 2067 सालतिर यसको चाहिँ सम्झौता भएको थियो भने त्यसपछि चाहिँ अहिले 3 पटकसम्म चाहिँ म्याद थपहरू चाहिँ गर्दासम्म पनि अहिलेसम्म चाहिँ भवन चाहिँ सम्पन्न चाहिँ हुन सकिरहेको छैन। भवनमा हामीले चाहिँ आफ्नो ढङ्गले फेरि कुनै कुराहरू संरचना निर्माणका कुराहरू त्योसँग जोड्ने, त्यसलाई अब फेरि इनर रुमहरूलाई रिडिजाइन गरेर चाहिँ आफ्नो अनुकूल चाहिँ प्रयोग गर्न सकिने, थप्न सकिने जस्ता कुराहरू पनि अप्ठ्यारो भइरहेको छ। ठेकेदार कम्पनीले 3,79,73,000 रुपियाँ भुक्तानी पाइसकेको छ। तर भवन समयमै निर्माण नहुँदा स्नातकोत्तरसम्म पढाइ हुने जलजला बहुमुखी क्याम्पस सञ्चालनमै समस्या भएको छ। 12 वर्षसम्म निर्माण पूरा नगरेको ठेकेदार पक्षलाई कारवाही गर्न पनि क्याम्पस प्रशासनले चासो नै दिएको छैन। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास।
एसियाली विकास ब्याङ्कले सन् 2023मा नेपालको आर्थिक वृद्धि दर 4.1% हुने प्रक्षेपण गरेको छ। मङ्गलबार सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक मार्फत ब्याङ्कले यस्तो प्रक्षेपण गरेको हो। सन् 2022मा 5.8% रहेको नेपालको आर्थिक वृद्धि दर 2023मा 4.1 र 2024मा 5% हुने प्रक्षेपण छ। राष्ट्र ब्याङ्कले कसिलो मौद्रिक नीतिले अर्थतन्त्र सुस्त भएको र वस्तुको मागमा कमी आएको जनाएको छ। उत्पादनशील क्षेत्रमा रोजगारीका अवसर सृजना नहुँदा नेपालको श्रम शक्ति विदेशी क्रम बढ्दो छ। पछिल्ला 8 महिनामा मात्रै वैदेशिक रोजगारीका लागि 5,11,000 भन्दा बढी युवा विदेशिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ, जुन गत वर्षको तुलनामा 30% ले बढी हो। त्रिभुवन विमानस्थलमा मङ्गलबार देखिएको यो भिड देख्दा जो कोहीलाई लाग्छ कुनै मेला लागिरहेको छ, तर बिहान र साँझ देखिने यो दृश्य केही वर्ष यता सामान्य जस्तै हुन थालेको छ। यहाँ देखिएका अधिकांश युवा रोजगारीका लागि देश छाड्न लागिरहेका हुन्। चालु आर्थिक वर्षको फागुनसम्म मलेसियाका लागि मात्रै 1,93,000 युवाले श्रम स्वीकृति लिएका छन्। कतारका लागि 86,000 र साउदी अरेबियाका लागि 73,700 ले अनुमति लिएका छन्। गत आर्थिक वर्षभरिमा 6,31,000 गएकोमा यो वर्ष 8 महिनामै 5,11,000 वैदेशिक रोजगारीमा गएका छन्। गत आर्थिक वर्षमा चाहिँ झन्डै 6,31,000 जनाले चाहिँ अन्तिम श्रम स्वीकृति लिएको देखिन्छ। त्यो क्रम चाहिँ अहिले पनि जारी छ। अहिले पनि दिनको 2,200 श्रमिकहरू चाहिँ वैदेशिक रोजगारीमा गएको देखिन्छ र हालसम्मको डाटा हेर्दाखेरि चाहिँ झन्डै 5,11,000 भन्दा बढीले चाहिँ अन्तिम श्रम स्वीकृति लिएको देखिन्छ। त्यो हुनाले यो क्रम अहिलेसम्म चाहिँ बढ्दो क्रममै हो भन्ने बुझ्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा जानेको भिड बढ्दा नेपालले श्रम शक्ति गुमाइरहेको छ, तर सरकार भने चालु खर्च समेत धान्न कठिन भइरहेको अवस्थामा श्रमिकबाट भित्रिने रेमिटेन्स बढ्ने र अर्थतन्त्र सहज हुने भन्दै बसेको छ। योजनाविद तथा श्रम क्षेत्रका जानकारहरू गाउँ नै रित्तिने गरी भइरहेको विद्यार्थी तथा युवा शक्ति पलायनले दीर्घकालीन रूपमा फाइदाभन्दा बेफाइदा बढी हुने बताउँछन्। नेपालको सरकारले अहिले रेमिटेन्स मात्रै हेरिराखेको छ, भोलिको फ्युचर हेरेकै छैन। उनले रेमिटेन्सले देश बन्दैन। तपाईँ अर्को देशमा गएर काम गरेर त्यहाँबाट ज्याला ल्याएर यो देश बन्न सक्दैन। फिलिपिन्स हो उदाहरण, 60 वर्ष भइसक्यो। त्यसकारण त्यहाँ सिकेर यहाँ उत्पादन गर्न थाल्यो भनेदेखि पनि मात्रै हुन्छ। जनगणना रिपोर्ट 2078 का अनुसार 22 लाख नेपाली विदेशमा छन्, जसमध्ये अधिकांश श्रमिक छन्। वैदेशिक रोजगारी तथा बसाइसराईका कारण रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम लगायतका जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक बनेको छ। देशमै काम गर्न सक्ने जनशक्ति 10 वर्षमा 5% ले बढेर 61% पुगे पनि तिनीहरू अधिकांश विदेश पुगेका छन्। 15औं आवधिक योजनासम्मका नीति समयानुकूल नहुँदा र रोजगारीका अवसर निर्माणमा राज्य चुक्दा भूगोल नै रित्तिने गरी बसाइसराई भएको छ भने वैदेशिक रोजगारीमाथिको परनिर्भरता पनि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्धको फौजदारी मुद्दामा अदालत समक्ष बयान दिएका छन्। 34 बुँदामा बयान दिँदै उनले आफू दोषी नभएको जिकिर समेत गरेका छन्। म्यानहाटन अदालतमा मुद्दाको सुनवाईको क्रममा ट्रम्पले आफू निर्दोष रहेको जिकिर गरेका हुन्। न्यायाधीशले उनको वाक स्वतन्त्रतामा भने लगाम लगाएनन्। सन् 2016मा अश्लील चलचित्रकी नायिकालाई रकम दिएको विषयमा भइरहेको अनुसन्धानमा बयान दिन ट्रम्प अदालत पुगेका हुन्। सन् 2016को निर्वाचनमा आचार संहिता कमजोर बनाएको आरोप पनि ट्रम्पलाई लागेको छ। गलत सूचना दबाउन त्यस्तो गैरकानुनी योजना चालेको अभियोजनकर्ताको दाबी छ, तर ट्रम्पले सबै आरोपलाई अस्वीकार गरेका छन् भने उनका वकिलले त्यस विरुद्ध लड्ने भनेका छन्। सन् 2024को राष्ट्रपति चुनाव समेत लड्न लागेका ट्रम्प बयान दिएर फ्लोरिडा फर्किएका छन्। त्यहाँ उनले गल्फ क्लबमा भाषण दिँदैछन्। समाचार अझै बाँकी छन्। जाजरकोट सदरमुकाम खलङ्गामा रहेका 2वटा दरबारलाई संग्रहालयमा परिणत गर्ने अभियान सुरु भएको छ। भेरी नगरपालिका 3 स्थित पिपल डाँडामा रहेको 254 वर्ष पुरानो रातो दरबार र 153 वर्ष पुरानो सेतो दरबारलाई संरक्षण गरी पर्यटकीय गतिविधि बढाउने उद्देश्यले प्रतिष्ठान गठन गरी संग्रहालय बनाउने अभियान थालिएको हो।
जाजरकोट राज्यको इतिहास बोकेका 2वटा दरबार अझै अस्तित्वमा छन्। यी 2 दरबार मध्ये रातो दरबारमा हाल जिल्ला समन्वय समिति र सेतो दरबारमा जिल्ला प्रशासन कार्यालय बसेको छ। दरबारलाई सम्पदा संरक्षण प्रतिष्ठान मातहत ल्याई संग्रहालय बनाउने उद्देश्यले अभियान सुरु गरिएको छ। जिल्लाको इतिहास, कला, संस्कृति, भाषा र अन्य पहिचानसँग सम्बन्धित सबै खाले सामग्री र दस्तावेज संकलन गरी दरबारमा संग्रहालय स्थापना गर्ने योजना छ। जाजरकोट राज्यको इतिहास, कला, संस्कृति, साहित्य, भाषा लगायतका पक्षको उचित पहिचान हुने गरी विभिन्न सामग्रीहरू तपाईको चाहिँ दस्तावेजहरू होलान्, ऐतिहासिक सामग्रीहरू, पुरातात्विक सामग्रीहरू लगायतका वस्तुहरू सार्वजनिक प्रदर्शनमा राख्ने गरी हामी जाजरकोट दरबार संग्रहालय स्थापनाको तयारीमा छौँ। 20औं जाजरकोटी राजा नरेन्द्र विक्रम शाहले वर्तमान स्वरूप प्रदान गरेको सेतो दरबारका 4 नाल मध्ये एक नाल 2029 सालमा जिल्ला पञ्चायतले भत्काएपछि हाल 3 नालमा सीमित छ। हाल यहाँ जिल्ला प्रशासन कार्यालय छ। जिल्ला प्रशासन कार्यालयको वैकल्पिक व्यवस्थापन भएको अवस्थामा यसलाई संग्रहालय बनाउन सकिन्छ। तर जिल्ला प्रशासन कार्यालय र संग्रहालय सँगसँगै एउटै भवनमा बनाउनु चाहिँ हरेक हिसाबले, सुरक्षाको हिसाबले अथवा सेवा प्रवाहको हिसाबले पनि सान्दर्भिक हुँदैन। जिल्ला समन्वय समितिको कार्यालय रहेको रातो दरबार 16औं जाजरकोटी राजा हरि शाहले 1825 मा बनाएका हुन्। यो दरबार जाजरकोटी राजाहरू हरि शाह र उनका छोरा गजेन्द्र शाहले 1825 माघ 7 गते र त्यसपछिका मितिमा गोरखाका राजा पृथ्वीनारायण शाहसँग गरेका सन्धिहरूको साक्षी हो। तर सरकारले 100 पर्यटकीय गन्तव्यमा समावेश गरेको जाजरकोट दरबारको उचित संरक्षण र प्रचार प्रसार नभएको स्थानीयको गुनासो छ। पर्यटन विश्व बजारमा पुर्याउनका लागि अलि व्यापक घनीभूत रूपमा यसको प्रचार प्रसार सँगसँगै यसको म्यापिङहरू, रोड म्यापदेखि लिएर सबै कुराको व्यवस्थापन गर्न आवश्यक छ। राजा रणबहादुर शाहकी छोरी दुर्गा कुमारी र पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरकी 2 छोरीहरूको विवाह जाजरकोटे राजाहरूसँग भएकोले नेपाल एकीकरणपछि पनि जाजरकोट राज्यको प्रभाव कायमै थियो। यस्ता ऐतिहासिक सन्दर्भ जोडिएका दरबारहरूमा संग्रहालय बनेर संरक्षण हुँदा देशको इतिहास जान्न चाहने जो कोहीका लागि महत्त्वपूर्ण सन्दर्भ सामग्री प्रदान गर्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सरोज ओली, जाजरकोट। सिद्धार्थ गौतमको मामाघर भएकाले बुद्ध मावली भनेर चिनिन्छ रूपन्देहीको देवदहलाई। पछिल्लो समय यसलाई बुद्ध सहरका रूपमा विकास गर्न ठाउँ ठाउँमा बुद्धका प्रतिमा र बुद्ध चरित्रका आकृति बनाइएको छ। यति मात्र होइन, यस क्षेत्रमा सडक सञ्जाल विस्तार, पुरातात्विक क्षेत्र संरक्षण, पूर्वाधार निर्माण लगायतका काम धमाधम भइरहेका छन्। बुद्ध मावली देवदह पछिल्लो समय बुद्धमय बन्दै गएको छ। यहाँका सडक, चोक र पार्कहरूलाई सिगारेर आकर्षक र बुद्धमय बनाउन बुद्धका विभिन्न मूर्ति कुदिएका छन्। देवदहका पार्कहरूमा सिद्धार्थ गौतमका बाल्यकालका केही घटनाक्रमको स्मरण हुने सामग्री सहित पिपलको पात, कमलको फूलसम्मका आकृति कुदिएको छ। बुद्ध सम्बन्धी जीवनीहरू र लुम्बिनीमा आएका पर्यटकहरू देवदहमा आउन् र त्यहाँ देवदहमा बुद्ध सम्बन्धी जीवनीहरू प्रचार प्रसारहरू त्यहाँको अध्ययन गर्न पाउन् भनेर हामीले त्यसरी गर्दा देवदहमा भवानीपुर, पाकरी वृक्ष, कन्यामाई, बैरीमाई, खैरडाँडा, माथागढी, प्राचीन रोहिणी नदी, देवी दमार, कुवारवर्ती लगायत बौद्ध क्षेत्र छन्। तिनमा कतै मूर्तिकला त कतै काष्ठकलामा बुद्धले ज्ञान पाउँदादेखि ज्ञान बाँड्दासम्मका सिलसिला उतारिएको छ। देवदहदेखि माथागढी जाने जुन सिँढी मार्ग छ, माथागढी पुगिसकेपछि त्यो माथागढी मन्दिर र त्यसको सेरोफेरोमा रहेका ती ऐतिहासिक पृष्ठभूमि रहेका ती स्थानहरूलाई समेत एकीकृत रूपमा विकास गर्ने गरी हामीले लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। पछिल्लो समयमा बुद्ध मावली क्षेत्र देवदहको प्रचार गरी पर्यटन प्रवर्धन गर्न सडक सञ्जाल विस्तार, पुरातात्विक क्षेत्र संरक्षण, पूर्वाधार निर्माण लगायतका काम समेत भइरहेका छन्। यसले देवदहलाई नयाँ आकर्षक पर्यटकीय गन्तव्य बनाउन मद्दत पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, देवदह, रूपन्देही। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस ओलम्पिक छनौट अन्तर्गत पहिलो चरणको खेलमा नेपालले आज भियतनामसँग खेल्दैछ। खेल नेपाली समयअनुसार साँझ 6 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ।
अफगानिस्तान र प्यालेस्टाइन नआएपछि यो समूहमा 2 टिम मात्र छन्। छनौटका 2 खेल जित्ने टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। भियतनाम र नेपाल पहिलो पटक भिड्न लागेका हुन्। आगामी जुलाई अगस्तमा न्युजिल्यान्ड र अस्ट्रेलियामा हुने फिफा विश्वकपमा पनि छनौट भइसकेको भियतनामले पहिलो पटक नेपालसँग प्रतिस्पर्धा गर्दैछ। भियतनामले फिफा वरियतामा आफूभन्दा निकै तल रहे पनि नेपाललाई कमजोर नआग्ने बताएको छ। वरियतामा भियतनाम 33औं र नेपाल 100औं स्थानमा छ। प्रशिक्षक माई डुक चुङले फरवार्ड सावित्रा भण्डारी मुख्य चुनौती हुने बताएका छन्। पोर्चुगलमा व्यावसायिक फुटबल खेलिरहेकी कप्तान हुइङ निङले नेपालबारे सचेत रहेको प्रतिक्रिया दिइन्। सन् 1986 देखि अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको नेपालले इतिहासमै सबैभन्दा बलियो टिमसँग प्रतिस्पर्धा गर्न लागेको हो। टोकियो ओलम्पिक छनौटमा पनि नेपालले दोस्रो चरणसम्मको यात्रा तय गरेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।